एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। नेपाल राष्ट्र बैंकले आइतबारबाट सर्वसाधारणलाई नयाँ नोट उपलब्ध गराएको छ। तर केन्द्रीय बैंकको केन्द्रीय कार्यालय थापाथलीबाट नयाँ नोट लिनका लागि सर्वसाधारणको तछाड मछाड नै चल्ने गर्दछ। नेपाल राष्ट्र बैंकको थापाथली शाखाले 3 दिनको अवधिमा 1.30 अर्ब रुपैयाँ बराबरको नयाँ नोट वितरण गरिसकेको राष्ट्र बैंकका कार्यकारी निर्देशक भुवन कण्डेलले बताए। जो अब यस नेपाल राष्ट्र बैंक थापाथली कार्यालयसम्म आउनुभयो उहाँहरूलाई कमसेकम खाली हात फर्कन नपरोस् भन्ने ध्येयका साथ हेरेर 3 लाख 2 लाख अथवा चाहिँ 5-6 लाखसम्म पनि गरेर हामीले पठाएका छौँ। अब तर यो म के देख्दैछु भने यो अलि यो क्रम अलि निरन्तर बढ्दो भएको छ। यसले गर्दा के भयो भन्दाखेरिमा पब्लिकलाई जुन हामीले मूल प्राथमिकताका साथ सेवा दिनुपर्ने हो त्यसमा त्यसले असर गरिरहेको छ। अर्थात् अब यदि सहकारीहरू कार्यालयहरूलाई त्यो सेवा दिनुको सट्टा यता सरसानलाई त्यो फोकस गर्न सकियो भने उहाँहरूलाई हामीले जुन अहिले ढिलो अबेला राति झन्डै झन्डै 8 सम्म बजेको छ हामीले अन्तिम सटै गरिदिएको अवस्थामा अब यस्तो ढिलोसम्म नोट वितरण गर्न आफैमा अत्यन्तै जोखिमपूर्ण काम हो। पैसा लैजानेलाई पनि निकै जोखिम हुन्छ अनि यहाँ पनि अब हामीले त्यस पश्चात सबै हिसाब किताब मिलाएर ढुकुटी बन्द गर्नुपर्ने हुन्छ। गत वर्ष एकजनाले 22,000 मात्र सटही गर्न पाउने गरेका थिए भने यस पटक सर्वसाधारणले प्रति व्यक्ति 37,000 रुपियाँसम्म नोट सटही गर्न पाउने सुविधा राष्ट्र बैङ्कले दिएको छ। नयाँ नोट बाँड्न थालेको 3 दिन बित्दा पनि नयाँ नोट लिनेको भिडमा कमी आएको छैन। नयाँ नोट लिनेको सङ्ख्या बढेपछि राष्ट्र बैङ्कले बेलुका 8 बजेसम्म वितरण गर्ने व्यवस्था मिलाएको छ। यो नियमित हिसाबले जस्तै अब सर्वसाधारणतर्फ त प्रति व्यक्ति 37,000 एक दिनमा झन्डै 3,000 जना र आज बुधबार भयो र आज पनि त्यो क्रम जारी छ। आइतबार सोमबार मङ्गलबार गुरुबार उपत्यका बाहिरको हकमा पनि त्यही नै हो अनि त्यसअनुसार अब हामीले रकममा भन्नुपर्दा यो यहाँ थापथली स्थित यो नेपाल राष्ट्र बैङ्क मुद्रा व्यवस्था विभाग कार्यालयबाट करिब गत 3 दिनमा 1 अर्ब 10 करोड बराबरको खुद्रा दरको नयाँ नोटहरू सटै भएर गएको अहिले हाम्रो अनुमान छ। राजधानीमा मात्रै होइन राष्ट्रिय बैङ्कका 5 वटा क्षेत्रीय कार्यालय मार्फत पनि सर्वसाधारणलाई नयाँ नोट वितरण भइरहेको छ। नयाँ नोट सटहीलाई सहज बनाउन राष्ट्र बैङ्कको केन्द्रीय कार्यालयमा 9 वटा काउन्टर सुचारू गरे पनि सर्वसाधारणको भिड बढेपछि बैङ्कलाई भिड नियन्त्रणमा कठिनाई उत्पन्न भएको छ भने सर्वसाधारणले सहज रूपमा नोट पाउन सकेका छैनन्। यत्रो लाइन छ सहजता हुने कुरै भएन। व्यवस्थापन अब शाखाहरूमा लगेर सबै शाखाहरूमा पैसा बाँडिदिने हो भने व्यवस्थापन हुन्थ्यो। अब यहीँबाट मात्रै भएपछि त व्यवस्थापन हुने कुरै आएन। नयाँ नोट ल्याउनु एकदमै गाह्रो छ अहिलेलाई हामी नेपालीहरूलाई चाहिँ जनतालाई चाहिँ एकदमै मारमै छौँ। अब एउटा मात्र निकायलाई यो राष्ट्रियलाई चाहिँ ब्याङ्कलाई मात्र तोकिएको छ अन्य अरू पनि ब्याङ्कहरूलाई चाहिँ सीमित रूपमा तोकिदिएको भए चाहिँ हामी जनताहरूलाई अलिक सहुलियत हुन्थ्यो कि भन्ने मलाई लाग्छ। पैसा साट्न त एकदम गाह्रो छ। अब लाइन बस्नु पऱ्यो घाममा बस्नु पऱ्यो होइन दुःख पनि दुःख धेरै पाइयो भनौँ न। हिन्दूहरूको महान पर्व दसैँ नजिकै गर्दा काठमाडौँमा रहेकाहरूले आफ्नो गाउँघरतिर नयाँ नोट लैजाने गर्दछन्। साथै नयाँ नोटको दसैँमा छुट्टै प्रतिष्ठा हुने भएकाले पनि लामो लाइन बसेरै भए पनि सर्वसाधारणले नयाँ पैसा साट्ने आशा मारेका छैनन्। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबिसी रिपोर्टर छवि सापकोटा काठमाडौँ। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। ABC News Nepal. Download your phone.